अहिले हामीलाई टिकटक मोनेटाइजेसनको लागि अप्सनहरू आइरहेको छ। तपाईलाई आज म यस भिडियोमा टिकटक कसरी मोनेटाइज गर्ने, टिकटकमा हामीले आफ्नो भिडियोहरू, आफूले गरेका कामहरूको भिडियोहरू अपलोड गरेर पैसा चाहिँ कमाउन सकिन्छ र टिकटकमा युट्युबमा भन्दा राम्रो इन्कम पनि हुन्छ, किनभने धेरै भ्युज हुन्छ। धेरै भ्युज भएपछि धेरै इन्कम हुन्छ। आज म तपाईलाई सबै प्रोसेस बताउँछु आजको यस भिडियोमा। पहिलो क्राइटेरिया भनेको टिकटकबाट इन्कम गर्न, पैसा कमाउनको लागि तपाईलाई कम्तीमा 10,000 फलोअर्स हुनुपर्छ। यदि तपाईसँग 10,000 फलोअर्स छैन भने 10,000 फलोअर्स बनाउनु पर्छ है। 10,000 फलोअर्स बनाइसकेपछि तपाईको अन्डर 30 दिनभित्र तपाईको कम्तीमा 1 लाख भ्युज भएको हुनु पर्यो। 30 दिनभित्र पुरानो भिडियो, नयाँ भिडियो तपाईको च्यानलमा 1 लाख भ्युज भएको हुनु पर्यो। जहिलेको भिडियो भए पनि हुन्छ है। त्यसपछि एज 18 वर्षभन्दा माथिको हुनुहुन्छ भने तपाईको क्राइटेरिया पुग्यो। अब तपाई मोनेटाइज गर्न सक्नुहुन्छ। यसको लागि टिकटक स्टुडियो भन्ने अप्सन हुन्छ। म तपाईलाई मोबाइलमा गएर देखाउँछु है। अब मोबाइलको स्क्रिन शेयर गरेर मेरो एउटा टिकटक मोनेटाइज भइसकेको छ र इन्कम पनि सुरु भइसकेको छ। अर्को टिकटक मेरो पर्सनल टिकटक, म यताउता हिँडेको, मैले गीतहरूमा भिडियो बनाएको, त्यो म तपाईलाई आज देखाउँछु। म मोनेटाइज गर्न, त्यो मोनेटाइज भएको छैन, एउटा मोनेटाइज भइसक्यो। यो दुईवटै कुराहरू म तपाईलाई आज यस भिडियोमा देखाउँछु र तपाईले केही जान्नु भएको छैन भने पनि म सहयोग गर्नेछु। तर एउटा कुरा के भन्नुहोस् भने तपाई फलोअर्स बढाउनको लागि पैसाले किनेर फलोअर्स बढाउनु भयो भने तपाईले मोनेटाइज गर्न सक्नुहुन्छ, तर पैसा कमाउन सक्नुहुन्न है। यो कुरा पनि बुझिराख्नु होला। किनेर तपाईले क्राइटेरिया पुरा गरेकोमा चाहिँ क्राइटेरिया पुगेको हुन्छ, तर तपाईहरुले अपलोड गर्ने भिडियो चाहिँ तपाईहरुको राम्रो नहुन सक्छ। त्यसकारण तपाईले कन्टेन्ट नै राम्रो बनाएर फलोअर्सहरु, अर्गानिक फलोअर्सहरु बढाउनु होला र त्यो तपाईले 10k फलोअर्स भन्दा माथि बढाउनु होला। त्यो भएपछि तपाईको इन्कम पनि राम्रो हुन्छ। कति इन्कम हुन्छ, कति भ्युजको म अब भिडियोमा देखाउँछु है त। तपाईलाई मैले चाहिँ मेरो टिकटक देखाउँछु। त्यसमा चाहिँ एउटा मोनेटाइज भइसक्यो, एउटा मोनेटाइज नभएको टिकटक दुईवटा छ। तपाईहरुको अहिले सूर्य ढकाल 24 जस्तै फलोअर्स कम भएको टिकटकहरु हुन सक्छ। यसमा तपाईलाई कसरी मोनेटाइज गर्ने भने टिकटक स्टुडियो भन्ने अप्सन छ, यहाँ देख्नुभयो। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यो दोस्रो नम्बरमा मोनेटाइजेसन भन्ने अप्सन आउँछ। यसको लास्टमा मेरो क्रिएटर रिवार्ड प्रोग्राम भन्ने लेखेको छ। यहाँ क्लिक गर्छु, हेर्नुस् है त। तपाईले पनि यसै गर्नु होला। चेक गर्न सक्नुहुन्छ। यु आर सो क्लोज टु जोइनिङ क्रिएटर रिवार्ड प्रोग्राम, कलेक्ट रिवार्ड फर 1 मिनेट भ्युज भिडियो, मोर रिवार्ड फर क्वान्टिटी कन्टेन्ट हाल्नु होला। मोनेटाइज विथ अदर टप क्रिएटर भनेर लेखेको छ। यहाँ टु जोइन यु मस्ट, तपाई जोइन हुनको लागि के हुनुपर्छ, बी एटलिस्ट 18 वर्ष भन्दा बढीको हुनु पर्यो। ह्याभ एटलिस्ट 10k फलोअर्स हुनु पर्यो। मेरो 46 भयो। यसमा मोनेटाइज भएको च्यानल छ, त्यो म तपाईलाई देखाउँछु र कति इन्कम भयो पनि देखाउँछु। अनि त्यसपछि चाहिँ 1 लाख भ्युज हुनु पर्यो, भिडियो भ्युज एटलिस्ट 30 डेज भनेर लेखेको छ। मेरोमा 18,000 भयो भन्यो। यो च्यानल चाहिँ, यो मेरो आइडी चाहिँ मोनेटाइज नभएको आइडी भयो। अब अर्को मोनेटाइज भएको आइडी म तपाईलाई यहाँ गएर देखाउँछु। सूर्य ढकाल 10 भनेर लेखेको छ। मैले अरु एकजनाको पनि, अर्को च्यानल अरुकै मान्छेको पनि मैले मोनेटाइज गरिदिएको छु। यहाँ चाहिँ इन्कम भइरहेको छ। मेरो यो इन्कम भएकोमा देखाउन गइरहेको छु। यसमा सूर्य ढकाल 10 यो सनलाइट टिभीको हो। सनलाइट टिभी भने माथि आयो। यसमा टिकटक स्टुडियो भन्ने देख्न सक्नुहुन्छ। यसमा क्लिक गरेँ मैले। यसमा क्लिक गरिसकेपछि चाहिँ क्रिएटर रिवार्ड भन्ने अप्सन आयो। तपाईले मोनेटाइजेसनको उसमा देख्नुभयो। तपाईको चाहिँ सेकेन्ड नम्बरमा यसमा क्लिक गरेँ मैले। यसमा मैले भिडियो चाहिँ पछिल्लो समय हालेको छैन, तर इन्कम चाहिँ भएको छ, राम्रै भएको छ। अब मैले चाहिँ इन्कम देखाइरहेँ। 315 भ्युज हुँदाखेरि $0.3 इन्कम भयो भनेर लेखेको छ। अब तपाईलाई अल टाइम इन्कम देखाउन गइरहेको छु। 1.20 इन्कम भयो यो डलरमा। कति भ्युज भन्दा 10,000 भ्युजमा आरपीएम यहाँ लेखेको छ। तपाईको यसमा गए म है, आरपीएममा गए। आरपीएममा क्लिक गरिसकेपछि $0.11 भनेको छ। तपाईले 1000 भ्युज ल्याउनु भयो भने $0.11 तपाईले इन्कम गर्न सक्नुहुने भयो। मेरो च्यानलमा यति छ। अब अरु कसैको च्यानलमा चाहिँ फरक हुन सक्छ, किनभने भिडियोको क्वालिटी कस्तो छ हैन, क्वालिटी अनुसार हुन्छ। तपाईको सामान्य भ्युजमा पनि इन्कम हुन्छ। जस्तै 7 डे भित्रको क्वालिफाइड भ्युज 315 भ्युज आयो, 0.09 रुपैयाँ चाहिँ
यो डलरमा यति इन्कम भयो है। अब तपाईँको चाहिँ भ्युज धेरै नै आउँछ भने एकदम राम्रो इन्कम हुन्छ यसमा। मैले भर्खरै सुरुवात गरेको छु। अब थप जानकारीहरू केही चाहियो भने चाहिँ मलाई सम्पर्क गर्नुहोला, म्यासेज गर्नुहोला, कमेन्ट गर्नुहोला भन्न चाहन्छु।